हेलो साथी नमस्कार, तपाईँलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँले छिटोभन्दा छिटो नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको विषयवस्तु रहेको छ पेसागत व्यावहारिक परीक्षण प्रोफेसनल बिहेभियरल टेस्ट रहेको छ। यसमा चाहिँ के छ भने परीक्षार्थीको लागि निर्देशन भनेको छ। यसमा चाहिँ के छ भने यो चाहिँ पहिला अब अलिकति यो पहिलाको नयाँ पाठ्यक्रम भएको छ, यो 76 लागू भएको छ, त्योभन्दा पहिला चाहिँ यस्तो थिएन। यसमा चाहिँ यो अब पेसागतमा पेसागत व्यावहारिक परीक्षणमा अब यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ फेरि छुट्टै दिनुपर्ने हुन्छ। त्यो चाहिँ यो पटकदेखि यो पटक यो परीक्षादेखि चाहिँ लागू भएको छ भने यसको प्रश्नहरू चाहिँ खासै ल्याउन चाहिँ पाइँदैन। त्यही भएर चाहिँ यसको प्रश्नहरू कसरी सोध्छ भन्ने बारेमा यसमा स्याम्पल दिएको छ, त्यसकै बारेमा हामी चर्चा गर्नेछौँ। अब कति साथीहरू नयाँ हुनुहुन्छ र तपाईँहरूलाई कुनै पनि यसको सहायक निर्देशकको पाठ्यक्रम नै थाहा छैन भने तपाईँहरूले चाहिँ यसमा मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु यसको नयाँ पाठ्यक्रम, त्यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ, सुरु गरौँ है त। एकमा भनिएको छ नेपाल प्रहरीमा प्रहरी अधिकृत स्तरको कर्मचारीलाई आवश्यकता पर्ने सक्षमताहरूको मापन गर्ने गरी यो पेसागत व्यावहारिक परीक्षण परीक्षा समावेश गरिएको हो भनेको छ। अब तपाईँहरू चाहिँ अधिकृत स्तर होइन, अब 80 माथिकोलाई चाहिँ अधिकृत भन्छ, 80 पनि जुनियर अधिकृतदेखि सुरु हुन्छ होइन। तपाईँहरू चाहिँ अब यसलाई चाहिँ एउटा अफिसर भएपछि भइसकेपछि यसले कसरी ह्यान्डलिङ गर्ने भनेर यो पेसागत व्यावहारिक परीक्षण राखिएको छ। योभन्दा पहिलाको पुरानो पाठ्यक्रममा थिएन। त्यसै गरी 2 भनेको छ लिखित परीक्षा योजना अन्तर्गत तृतीय पत्रमा रहेको पेसागत अभिवृद्धि परीक्षण प्रोफेसनल ओरिएन्टेसन एप्टिट्युड टेस्ट विषयको खण्ड कमा रहेको पेसागत सैद्धान्तिक ज्ञान प्रोफेसनल नलेज को लिखित परीक्षा समाप्त भए पश्चात खण्ड खमा रहेको पेसागत व्यावहारिक परीक्षण प्रोफेसनल बिहेभियरल टेस्ट प्रहरी सहायक निरीक्षकको लागि अङ्कभार 15 र समावेशी समयावधि 45 मिनटको उल्लेख छ। यसमा चाहिँ अब इन्सपेक्टरमा पनि सेम हेऱ्यो तर त्यसमा समय थोरै कम छ र त्यसै गरी त्यो इन्सपेक्टरको पनि हामी यो पछि चाहिँ जानकारी दिने नै छौँ। आज चाहिँ सहायक निरीक्षकको रहेको छ। त्यसै गरी भनिएको छ यहाँ पेसागत अभिवृद्धि परीक्षणको 2 घन्टा 15 मिनटको परीक्षा समाप्ति पश्चात खण्ड क को उत्तर पुस्तिका बुझाउनु पर्नेछ र परीक्षार्थीहरू यथास्थानमै रहनुपर्नेछ र सोही वखतमा खण्ड ख को प्रश्नपत्र सहितको पुस्तक उत्तर पुस्तिका वितरण हुनेछ र उक्त खण्डको नामेसी विवरण भर्न र सही उत्तर पुस्तिकाको बाहिर रहेको निर्देशन अध्ययन गर्न 10 मिनटको समय रहनेछ भनेको छ। त्यसै गरी खण्ड क को परीक्षा समाप्त भए पश्चात दिएको 10 मिनटभित्र निर्देशन पढ्ने र विवरण भर्ने कार्य गर्नुपर्नेछ र परीक्षा सुरु गर्ने सङ्केत घन्टी नलागेसम्म उक्त बाहिरी पेज बाहेक अन्य पाना हेर्न पल्टाउन वा अध्ययन गर्न पाइने छैन भनेको छ। यसमा चाहिँ के हुन्छ भने एउटा तपाईँहरूले चाहिँ एउटा कुनै पनि एउटा काल्पनिक त्यो घटनाक्रम दिन्छ, त्यहाँ चाहिँ कुनै दुर्घटना भएको दिन्छ र त्यस नजिकै हस्पिटलदेखि लिएर त्यो बिरामीलाई सर्वप्रथम यदि कुनै एक्सिडेन्ट भयो भने तपाईँहरूले चाहिँ कसरी उपचार गर्ने, कता लग्ने, त्यसलाई पहिला के गर्ने भन्ने बारेमा एउटा स्याम्पल दिएको हुन्छ। त्यही अनुसार तपाईँले कार्य गर्नुपर्ने हुन्छ। यसमा तल पनि डिटेलमा दिएको छ, हामी चर्चा गर्दैछौँ। त्यसै गरी परीक्षार्थी वा परीक्षा सञ्चालन गर्ने कर्मचारी कसैले प्रश्नपत्र उत्तर पुस्तिका लैजान नकल गर्न वा फोटो खिच्न लगायतको कार्य गर्न पाउने छैन भनेको छ। मैले अगाडि नै भनिसकेँ साथीहरूलाई यो र आइक्यू जिक्यूको हामीहरूलाई यसमा दिँदैन, उतै नै लगिहाल्छ यसको चाहिँ हामीलाई त्यो परीक्षार्थीहरूलाई चाहिँ घरमा चाहिँ लिन पाइँदैन। त्यसै गरी 3 भनेको छ पेसागत व्यावहारिक परीक्षण खण्ड अन्तर्गत प्रहरी सहायक निरीक्षक पदको लागि सिचुएसनल ट्राभल टाइम इन्सिडेन्ट रिपोर्ट राइटिङ एन्ड सिमुलेसन अर वर्क स्याम्पल विषयको परीक्षण गरिनेछ भनेको छ। यसमा चाहिँ अब सिचुएसनल ट्राभल टाइम होइन इन्सिडेन्ट रिपोर्ट राइटिङ एन्ड र सिमुलेसन अर वर्क स्याम्पल विषयको परीक्षण गरिनेछ भनेको छ। यसमा चाहिँ
यो राख्नुको कारण के हो भने अब अलिकति अधिकृत स्तरको अफिसर भइसकेपछि यसलाई अब समस्याको समाधान कसरी गर्ने त भन्ने बारेमा चाहिँ अब उसको मेन्टालिटी विशेष चेक गर्नको लागि मात्र यो राखेको हो, योभन्दा पहिला चाहिँ थिएन। त्यसै गरी पेसागत व्यवहारिक परीक्षण खण्ड अन्तर्गत निम्न विषयवस्तुको सम्बन्धमा परीक्षार्थीहरूको सक्षमताहरू परीक्षण गरिनेछ भनेको छ यसमा। त्यसै गरी कमा भनेको छ सिचुएसनल ट्राभल टाइम। सिचुएसनल ट्राभल टाइममा के हुन्छ भने यस परीक्षणमा समाजको कुनै स्थान विशेष सहर गाउँ टोलको शान्ति सुव्यवस्था खलबल ल्याउने विषयवस्तु घटना परिघटनाको बढावा हुन सक्ने सम्भावना एवं परिस्थितिको विश्लेषण गरी उक्त क्षेत्रको नाप नक्सा बाटो कच्ची पक्की निर्माणका अवरोध भएको आदि कम वा धेरै समय लाग्नेको समेत अध्ययन गरी उक्त स्थानमा पुग्न लाग्ने समय र जाने तरिका पैदल वा सवारी साधनबाट उल्लेख गर्नुपर्ने छ भनेको छ यसमा। मैले तपाईँलाई अगाडि नै भनिसकेको छु यो। त्यसै गरी इन्सिडेन्ट रिपोर्ट राइटिङमा रहेको छ। यस परीक्षणमा समाजमा घट्ने कुनै पनि घटनाको यथार्थ वस्तुस्थितिको सहितको घटना विवरण दिइन्छ र परीक्षार्थीहरूले उक्त विवरण ध्यानपूर्वक अध्ययन गरी सोधेका प्रश्नहरूको छोटो उत्तर दिनुपर्नेछ भनेको छ। तपाईँहरूको यो समाजमा कुनै पनि एउटा घटना घटिसकेपछि तपाईँहरूले सर्वप्रथम त्यसलाई के गर्नुहुन्छ, कसरी त्यो केसलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ, होइन, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ एउटा अधिकृत भइसकेपछि भन्ने बारेमा यसमा इन्सिडेन्ट रिपोर्ट राइटिङमा रहेको छ भने सिमुलेसन अर वर्क स्याम्पल रहेको छ। कमा यसमा चाहिँ यस परीक्षणमा नेपाल प्रहरीको विभिन्न प्रहरी युनिटहरूमा नियमित र आकस्मिक रूपमा गर्नुपर्ने कार्यहरूको श्रृङ्खलाहरूलाई वास्तविक जीवन्त परिस्थितिसँग मेल खाने किसिमका कार्यहरूको नमुना जिम्मेहरूको उम्मेदवारको जिम्मेवारी र भूमिका समेत उल्लेख गरी विषयवस्तु उपलब्ध गराइन्छ भनेको छ र उक्त जिम्मेवारीलाई सो व्यक्तिको के कस्तो तर्कको आधारमा किन र कसरी प्राथमिकीकरण गर्दछ भन्ने कुरा क्रमिक रूपमा लेख्नुपर्नेछ। साथै सिमुलेसन अर वर्क स्याम्पलमा दिइएको घटना विवरणको विषयवस्तुले इङ्कित गरेको महत्त्व र जरुरीपनका आधारमा तपाईँले समाधान गर्दा घटनाको गम्भीरतालाई ध्यानमा राखी पहिलो सम्पन्न गर्नुपर्ने घटनालाई एक, त्यस्तै दोस्रोलाई दुई, तेस्रोलाई तिन, चौथोलाई चार, पाँचौँलाई पाँच, त्यसै गरी पाँच गर्दै क्रमशः सो घटनालाई सम्बोधन गर्न गरिने काम कारवाहीहरू अनिवार्य रूपमा लेख्नुपर्नेछ भनेको छ। अब कुनै पनि स्थानमा एउटा घटना घटिसकेपछि तपाईँहरूले अब जस्तो कुनै ठाउँमा आगो लागि भयो भने त्यसमा पहिलो प्राथमिकता के हुन्छ त, त्यसको दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता गरेर तपाईँले त्यस आधारमा छुट्टिएर त्यसलाई न्यूनीकरण गर्नुपर्ने हुनेछ, गर्न सक्नुपर्नेछ भनेर सिमुलेसन अर वर्क स्याम्पलमा त्यो घटनाहरू दिएको हुन्छ परीक्षामा। त्यसरी गमा रहेको छ, दिएको घटना विवरण अनुसार कार्य सम्पन्न गर्नका लागि गर्नुपर्ने मुख्य कार्य क्रियाकलापहरू की एक्सन भन्छ यसलाई, र उक्त घटना जुन प्राथमिकता क्रम प्रायोरिटी अर्डरमा तपाईँले राख्नुभएको छ सो प्राथमिकता क्रममा पर्नुको कारण समेतको पुष्ट्याई अथवा जस्टिफिकेसन, होइन, तोकिएको स्थानमा उल्लेख गर्नुपर्ने छ भनेको छ। तपाईँले पहिलो प्राथमिकता राख्नुको कारण के त, अब त्यसलाई कतिको महत्त्वपूर्ण हो त्यो घटना भनेर चाहिँ त्यसलाई पहिलो र दोस्रोलाई त्यही अनुसार, तेस्रोलाई त्यही अनुसारको तपाईँहरूले तर्क अथवा त्यसलाई पुष्टि गर्न जस्टिफिकेसन पनि दिनुपर्ने छ, उल्लेख गर्नुपर्ने छ। जस्तै पाँच नम्बर भनेको छ, परीक्षार्थीहरूले आफ्नो प्रतिक्रिया स्वरूप उत्तर लेख्न, उत्तर उल्लेख गर्न प्रत्येक टेस्टको लागि पाना उपलब्ध हुनेछ। दिएको निर्धारित स्थान अपुग भएमा सो पानाको पछाडि रहेको खाली भाग समेत उपयोग गर्न सकिनेछ भनेको छ। तपाईँले चाहिँ अब एउटा पेपर दिएको हुन्छ, त्यसमा चाहिँ अब पछाडि यदि अटेन भने चाहिँ तपाईँहरूले पछाडि पनि लेख्न सक्नुहुनेछ। त्यसरी उत्तर पुस्तिकामा निर्धारित स्थानमा उल्लेख गरिए बाहेक उम्मेदवारले आफ्नो पहिचान खुलाउने कुनै प्रकारको चिन्ह वा सङ्केत लेख्न पाउने छैन भनेको छ। यसमा उल्लेख गरिएको पाइएमा परीक्षा रद्द हुनेछ भनेको छ। परीक्षा समयमा उपलब्ध गराइएको उत्तर पुस्तिका प्रश्नपत्र निर्देशन लगायत अन्य सबै सामग्री अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेको छ। तपाईँहरूले कुनै पनि अब साङ्केतिक कुनै पनि केरमेटदेखि लिएर हरेक कुनै चिन्ह चाहिँ त्यस्तो लेख्नु भएन, यदि त्यस्तो पाइयो भने उत्तर पुस्तिका रद्द हुनेछ।
साथीहरू तपाईँलाई पिपिटी कस्तो लाग्यो न कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। यसको क्वेसन स्याम्पल पनि हामी केही दिनमा अपलोड गर्नेछौँ। यस्तो ठ्याक्कै परीक्षाबाट चाहिँ लिन मिल्दैन, यो पाइँदैन लिन। यो प्रोफेसनल बिहेभियर टेस्ट तपाईँहरूले आयो कस्तो लाग्यो कृपया तपाईँहरूले कति सो बुझ्नुभयो कृपया कमेन्टमा भन्नुहोला, लेख्नुहोला। भन्दै आजको विषयवस्तु यति नै रहेको छ। हवस् त साथीहरू, नमस्कार। जय नेपाल।